निजामती सेवाको अवधारणा वा निजामती सेवा। निजामती सेवाको अवधारणा, निजामती सेवा के हो? निजामती सेवाको अवधारणा व्यवस्थित समाजको विकास पश्चात राज्यले नागरिकका लागि कल्याणकारी कार्य गर्ने थालेपछि कार्यलाई क्रियाशील बनाउने र संस्थागत गर्ने क्रममा निजामती सेवाको जन्म भएको हो। त्यसैले निजामती सेवाको इतिहास राज्य जतिकै लामो छ भन्न सकिन्छ। व्यवस्थित समाजको जब विकास भयो, विकास पश्चात राज्यले नागरिकका लागि कल्याणकारी कार्यहरू गर्न थालेपछि कार्यलाई क्रियाशील बनाउने र संस्थागत गर्ने क्रममा निजामती सेवाको जन्म भएको हो। त्यसैले हामी भन्न सक्छौँ कि निजामती सेवाको इतिहास राज्य जतिकै लामो छ भन्न सक्छौँ। निजामती सेवालाई सैद्धान्तिक आधारमा व्यवस्थित र व्यावसायिक गर्न थालिएको भन्ने योग्यता प्रणालीको विकासपछि मात्र हो। यो कति बेला व्यवस्थित र व्यावसायिक गर्न थालिएको भने जब यसलाई योग्यता प्रणालीको विकास गरिएको हो। निजामती सेवाको लामो अभ्यास र इतिहास भएको बेलायतले निजामती सेवाको आधिकारिक परिभाषा दिने प्रयास गरेको छ, जसअनुसार राज्यका तर्फबाट नागरिक हैसियतमा काम गर्ने कर्मचारी जसले निश्चित कार्य अवधि र तलब हुन्छ त्यो निजामती सेवा हो भनेको छ। निजामती सेवा राष्ट्रिय सरकार अन्तर्गतको संयन्त्रका रूपमा मात्र सीमित नरही उपराष्ट्रिय र स्थानीय सरकारदेखि अन्तर्राष्ट्रिय सरकारको संयन्त्रको रूपमा क्रियाशील भइसकेको छ। यसर्थ हामी के भन्न सक्छौँ कि निजामती सेवा राज्यको इच्छा निर्माणमा सरकारलाई सहयोग गर्ने र सरकारका तर्फबाट नागरिक सेवा प्रदान गर्ने व्यवस्थित र स्थायी संस्थागत संयन्त्र हो। अब निजामती सेवाका प्रमुख विशेषताहरू हेर्ने हो भने विशेषता भनेको निजामती सेवालाई चिनाउने केले चिनाउँछ त? योग्यता प्रणालीमा आधारित छ, सेवाको कानुनी आधार, निश्चित वृत्ति पथ हुन्छ, व्यावसायिक समूह भावनामा आधारित, गैर सैनिक, निश्चित सुविधा र वेतनमान, राजनीतिक रूपमा तटस्थता, जीवित संविधान, सरकारको संस्थागत संयन्त्र, यी सबै निजामती सेवाका प्रमुख विशेषताहरू। अब निजामती सेवाको मूल्य, निजामती सेवा कस्तो मूल्यको हुन्छ त? प्रकृति कस्तो हुन्छ? निष्पक्ष इम्पार्सियलिटी हुन्छ, कार्यकुशलता इफिसियन्सी, कानुनीपन हुन्छ लिगलिटी, समन्याय इक्वालिटी हुन्छ, सदाचार इन्टेग्रिटी, जिम्मेवारी रेस्पोन्सिबिलिटी, पारदर्शिता ट्रान्सपेरेन्सी, न्याय जस्टिस, यी निजामती सेवाको मूल्यहरू हुन्। निजामती सेवाले अपनाउने सिद्धान्तहरू के हुन्? व्यावसायिकताको सिद्धान्तलाई निजामती सेवाले अपनाएको हुन्छ, कार्यदक्षताको सिद्धान्त अपनाएको हुन्छ, मर्यादित नागरिक सेवाको सिद्धान्त, यी तीनटा निजामती सेवाले अपनाएका सिद्धान्तहरू हुन्। निजामती सेवाको भूमिका, निजामती सेवाले कसको किसिमको भूमिका खेल्छ? सरकारको सल्लाहकार र परामर्शदाता हुन्छ। सरकारको के हुन्छ? सल्लाहकार र परामर्शदाता हुन्छ। कानुनको कार्यान्वयन गरेको हुन्छ, नीति निर्माणमा सहयोग र कार्यान्वयन गर्छ, सार्वजनिक सेवाको प्रवाह गर्छ, सरकार र नागरिक बीचको सम्बन्ध र सञ्चारको काम गर्छ, स्रोत साधनको परिचालन गर्छ, संस्थागत निरन्तरता आदि यो सबै निजामती सेवाले यसरी भूमिका खेलेको हुन्छ। सरकारको सल्लाहकार र परामर्शदाताको रूपमा खेलेको हुन्छ, कानुनको कार्यान्वयन गरेको हुन्छ, नीति निर्माणमा सहयोग र कार्यान्वयन गरेको हुन्छ, सार्वजनिक सेवाको प्रवाह, सरकार र बीचको सम्बन्ध र सञ्चार, स्रोत साधनको परिचालन,
स्रोत साधनको परिचालन स्रोत साधनको परिचालन, संस्थागत निरन्तरता आदि हुन्। आदि निजामती सेवाले विभिन्न तरिकाले भूमिका खेलेको हुन्छ। आधुनिक निजामती सेवाको चरित्र आधुनिक निजामती सेवाको चरित्र कस्तो छ? केन्द्रीकृतबाट विकेन्द्रीकृत हुँदै गएको छ। सेवा उत्पादक र प्रवाहकभन्दा नियमनकारी र साहसकारी बन्दै गएको छ। निजी क्षेत्रका उत्कृष्ट शैलीलाई प्रत्यारोपण गरिरहेको छ। सहभागितामूलक बढ्दै गएको छ। सबै क्षेत्रको सहभागी भइरहेको छ। समावेशीकरणले गर्दा आरक्षणले गर्दा सहभागितामूलक बढ्दै गएको छ। प्रतिस्पर्धी बन्दै गएको छ। पोहोर इयर 10,000 थिए, गत इयर 15,000 थिए, त्यसपछि 25,000 21,000ले फर्म भरेर इक्जाम दिइरहेका छन् भने प्रतिस्पर्धा बन्दै गइरहेको छ। कार्य प्रतिबद्धता बन्दै गएको छ। कार्य प्रतिबद्धता बढ्दै गएको, प्रक्षोभनका श्रृङ्खला घट्दै गएको, कार्यको प्रतिबद्धता बढ्दै गएको छ। कार्य प्रतिबद्धता बन्दै गएको छ र बढ्दै गएको छ। अब निजामती सेवाको वर्गीकरण अथवा प्रकार हेर्नु हो भने पदमूलक सेवा छ, पदमूलक व्यवस्था छ, दर्जामूलक व्यवस्था छ। अब पदमूलकमा के हुन्छ? पदमूलक व्यवस्थामा के हुन्छ त कामको आधारमा पद सृजना गरी व्यक्तिको नियुक्ति पदस्थापन सरुवा बढुवा गरिन्छ भने त्यो पदमूलक व्यवस्था हो। पदमूलक व्यवस्था जापान, अमेरिका लगायतका मुलुकमा पदमूलक व्यवस्था अपनाइएको छ। संगठनको पद, कार्य जिम्मेवारी, कर्मचारीको बीचमा अन्तर सम्बन्ध कायम गर्ने पद्धतिलाई पद वर्गीकरण भनिन्छ। पदमूलक निजामती सेवालाई नै कार्यमूलक पनि भनिन्छ। पदमूलक कार्य जिम्मेवारीको आधारमा पदको परिवर्तन गर्ने पद्धति हो। यस्तो निजामती सेवामा पदको आधारमा तलब र सेवा सुविधा निर्धारण गरिन्छ। दर्जा वा श्रेणीका लागि नभई खास काम वा पदका लागि पदपूर्ति गरिन्छ भने कर्मचारीको बढुवा पनि खास जिम्मेवारी सहितको पद विशेषमा हुन्छ। यो प्रणाली विशेष गरी बढी प्रचलनमा रहेको प्रणाली हो। पदमूलक जुन यो व्यवस्था छ यो बढी प्रचलनमा रहेको प्रणाली हो। यसमा कार्यरत विशिष्टीकरण र कार्य विवरणको महत्त्वका साथ प्रयोग गरिन्छ भने कर्मचारीको पहिचान कामको आधारमा हुन्छ। नेपालका समिति प्रतिष्ठान नेपालका जुन समिति छन्, प्रतिष्ठान छन्, बोर्ड, प्राधिकरण जस्ता निकायका कार्यकारी पदमा यस्तो पद्धतिको प्रयोग गरिएको छ। पदमूलक व्यवस्थामा दर्जामूलकमा के हुन्छ? दर्जा वा श्रेणीको आधारमा पद वर्गीकरण गर्ने निजामती सेवालाई दर्जामूलक निजामती सेवा भनिन्छ। व्यक्तिलाई कुनै खास दर्जामा नियुक्ति गरी विभिन्न पदमा स्थापन सरुवा गरिन्छ भने त्यो दर्जामूलक व्यवस्था हो। दर्जामूलक सेवाको आधारमा कर्मचारीको हैसियत र सेवा सुविधा निर्धारण गरिन्छ। त्यो पदको आधारमा सेवा सुविधा थियो भने यो श्रेणी नभई पदस्थापनाले व्यक्तिले निर्वाह गर्नुपर्ने जिम्मेवारी निर्धारण गर्छ भने कर्मचारीको योग्य प्रणाली नभई श्रेणीका लागि आधारित गरिन्छ। स्पेसलाइजेसनको साटो जेनरलाइजेसनमा जोड दिने यस्तो सेवामा जस्तो सुकै कार्य गरे पनि समान दर्जाका लागि समान तलब सुविधाको निर्धारण गरिएको हुन्छ। दर्जामूलकमा नेपाल दर्जामूलक निजामती सेवाको अवलम्बन गरिएको छ। नेपालमा कस्तो किसिमको सेवा अवलम्बन गरिएको छ भने दर्जामूलकको व्यवस्था गरिएको छ। बेलायत र यसका अनुयायी राष्ट्रहरूमा यस्तो छ। कस्तो छ? दर्जामूलक भइसकेको छ। दर्जामूलक निजामती सेवामा पदपूर्ति र बढुवा पनि दर्जामा हुन्छ र पदपूर्ति भइसकेपछि जिम्मेवारी हुन्छ। यो गर्ने दर्जामूलक गर्न सजिलो हुन्छ। पछि यसको बारेमा फेरि हामी चर्चा गर्नेछौँ। अहिले निजामती सेवाको वर्गीकरण प्रकारमा पदमूलक व्यवस्था र दर्जामूलक व्यवस्था। अब निजामती सेवाका समस्याहरू के के? निजामती सेवा इन तर्जुमा हालसम्म पनि हुन नसक्नु, नीतिगत अस्थिरता छ, समन्वय र समायोजनको अभाव छ, कार्यगत अस्पष्टता, दोहोरोपना, प्रशासनमा बारम्बार राजनीतिक हस्तक्षेप भइरहने, प्रशासनिक खर्चको तुलनामा उत्पादकता कम रहेको, परिवर्तनको प्रतिरोध, गोप्यतामा रमाउने संस्कृति छ, बद्ध सङ्गठन र निकायहरूको स्वरूप विज्ञायी रूपमा निर्धारण नभएको, कानुनभन्दा विज्ञताको प्रयोग गर्न नसकिएको,
कानुनभन्दा के हुन्छ, विज्ञताको हामी प्रयोग गर्न सकेका छैनौँ। कर्मचारीको मनोबल उच्च हुन नसक्नु, प्रशासनिक अधिकारको अत्यधिक केन्द्रीकरण हुनु, कर्मचारीको ठुलो हिस्सा केन्द्रमा नै रहेको, सेवा प्रवाह गर्नुपर्ने र स्थानमा जनशक्तिको के छ, अभाव छ। कर्मचारी के केन्द्रमा बस्न रुचाउँछन्। उच्च प्रशासनिक पदमा राजनीतिक नियुक्तिका आधारमा पदपूर्ति गर्ने हुनाले योग्यता प्रणाली र प्रतिस्पर्धा वातावरण हरास आएको छ। उच्च पदमा यदि नियुक्ति गर्ने भने त्यो राजनीतिक आधारमा नियुक्ति गरिन्छ। तदर्थवादी कार्यशैली विद्यमान रहनु आदि सबै निजामती सेवाका समस्याहरू। अब निजामती सेवामा देखिएका चुनौतीहरू के? प्रशासनलाई परिमाणमुखी र जनमुखी बनाउने, विश्वव्यापीकरणले सिर्जना गरेका सवालहरूको सम्बोधन गर्नु चुनौती छ। समावेशीको कार्यान्वयनमा योग्यता प्रणालीको संरक्षण गर्नु चुनौतीको रूपमा रहेको छ। सुशासनको प्रत्याभूति गराएन, यो पनि चुनौती हो। सङ्क्रमणकारको पूर्ण व्यवस्थापन गर्न, शासकीय सहयात्रीहरूसँग सहकार गर्न, सीमित स्रोत साधनको अधिकतम उपयोग गर्न, दक्ष र सक्षम जनशक्तिलाई सेवामा आकर्षण र विकास गर्न, राजनीति र प्रशासन बीचको सम्बन्ध सुमधुर बनाएन, परिवर्तनलाई संस्थागत गर्नु आदि सबै निजामती सेवामा देखिएका चुनौतीहरू। अब यी चुनौतीहरूलाई निजामती सेवामा गर्नुपर्ने सुधार के छ? हामीले चुनौती हेरौँ, समस्याहरू। त्यसलाई कसले सुधार गर्ने त? आरक्षणलाई भन्दा सशक्तिकरणलाई जोड दिने, प्रतिभावान व्यक्तिहरूको आकर्षण गर्ने। जो प्रतिभावान छन् तिनीहरूलाई यदि आकर्षण गर्न सकिएन भने त्यो ब्रेन ड्रेन, मसल ड्रेन भइराखेकै छ प्रतिदिन। भर्ना प्रणालीलाई वैज्ञानिक बनाउने, यथेष्ट तलब भत्ताको व्यवस्था गर्ने, वृत्ति विकासका थप अवसरहरू सिर्जना गर्ने, निजामती सेवाभित्र रहेको विभेदको अन्त गर्ने, सेवामा राजनीतिकरण हुन नदिने, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने, अधिकतम पहल गर्ने, हाम्रो मान्छेभन्दा राम्रो मान्छेलाई प्रश्रय दिने, योग्य र प्रतिभावान व्यक्तिलाई पाखा लगाई कनिष्ठलाई पदोन्नति गर्ने कार्य अन्त गर्ने, दण्ड र पुरस्कारको सबल सक्षम कार्यान्वयन गर्ने, परिमाणमुखी र जनमुखी बन्दै जनविश्वास हासिल गर्ने प्रयत्नशील रहने, सुशासन कायम गर्न पर्ने सबै सुधारहरू, कर्मचारी तन्त्र उत्तरदायी बन्न सक्नुपर्ने आदि सबै निजामती सेवामा सुधार गर्नुपर्ने अवस्थाहरू छन्। यी सुधार गर्नुपर्छ। निष्कर्ष हामी हेरौँ, एक लाइनको निष्कर्ष भन्न सक्छौँ। सरकारको सफलता र असफलता, थाई सरकारको सदाचारिता, नैतिकता, व्यावसायिकता, निष्ठा, प्रतिबद्धता तथा तटस्थतासँग प्रत्यक्ष सम्बन्ध हुने हुनाले नेपालको निजामती प्रशासनलाई जनमुखी र व्यावसायिक बनाउन अपरिहार्य छ। यो हामीले निष्कर्ष भन्न सक्छौँ। हामीले आज यति मात्र पढेको कि निजामती सेवाको अवधारणा के हो, निजामती सेवाको अवधारणा के छ, यसको मुख्य विशेषताहरू के हुन्, यसको मूल्य, सेवाको मूल्य के छ, यसले कुन सिद्धान्त अपनाएको छ, निजामती सेवाको भूमिका के कस्तो छ, आधुनिक निजामती सेवाको चरित्र कस्तो छ, निजामती सेवाको वर्गीकरणमा हामी पदमूलक व्यवस्था र दर्जामूलक व्यवस्था हेऱ्यौँ, निजामती सेवाका समस्याहरू हेरेछौँ, के समस्याहरू छन्, निजामती सेवामा देखिएका चुनौतीहरू के छन् र ती चुनौतीहरूलाई सुधार गर्नुपर्ने, सेवालाई सुधार गर्नुपर्ने सुधारहरू के हो, त्यो हेरेको। लास्टमा हामीले एक लाइनको निष्कर्ष हेरौँ। सरकारको सफलता र असफलता दुवै भनेको सरकार सफल होस् या असफल हो, दुवै स्थायी सरकारको सदाचारिता, नैतिकता, व्यावसायिकता, निष्ठा, प्रतिबद्धता तथा तटस्थतासँग प्रत्यक्ष सम्बन्ध हुने हुनाले नेपालको निजामती प्रशासनलाई जनमुखी र व्यावसायिक बनाउन के छ, अपरिहार्य छ। आजलाई यति, अर्को टपिक लिएर उपस्थित हुनेछौँ।